नमस्कार सम्पूर्णमा। आज फेरि मैले अर्को जानकारीमूलक भिडियो लिएर आएको छु, जहाँ चाहिँ सुनौलो अवसर छ। नेपाल प्रहरीमा विज्ञापन खुलेको छ आज मात्रै, जसको बारेमा मैले जानकारी लिएर आएको छु। प्रथम पटक प्रकाशित मिति भनेको 78 8 महिना 10 गते आज हो। नेपाल प्रहरी जनपथ प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। यो चाहिँ 10 रुपियाँको टिकट टाँसेर चाहिँ आफै उपस्थित भएर आवेदन दिन सकिन्छ। यसको लागि चाहिँ आवश्यक माग पद सङ्ख्या भनेको छ विज्ञापन क्रम सङ्ख्या र विज्ञापन नम्बर पद, त्यसपछि समावेशीतर्फ भनेर यहाँ छुट्याएको छ। जम्मा लास्टमा दिएको छ, हेर्नुहोस्। 1 नम्बरमा विज्ञापन नम्बर 42 78 79 मा प्रहरी निरीक्षक जनपथमा जम्मा 79 जना खुल्ला खुलेको छ। अमर अशक्त प्रहरी परिवारबाट 3 जना, महिलाबाट 13, आदिवासी जनजातिमा 22, मधेसीमा 17, दलितमा 10, पिछेमा 2 गरेर जम्मा 146 जना प्रहरी निरीक्षक खुलेको छ। हेर्नुहोस् है, साह्रै सुनौलो अवसर छ यो। त्यस्तै 2 नम्बरमा छ 43 विज्ञापन नम्बर 43 78 79 मा प्रहरी जवान जनपथमा 1063 जना खुल्लामा छ। 39 जना अमर अशक्त प्रहरी परिवारमा छ, महिलामा 175 जना, आदिवासी जनजातिमा 278 जना, मधेसीमा 243 जना, दलितमा 131 जना र पिछेमा 42 जना गरेर जम्मा 1971 जना खुलेको छ। त्यस्तै भान्सेमा खुलेको छ 87 जना चाहिँ खुल्लामा खुलेको छ। 3 जना भनेको अमर अशक्त प्रहरी परिवारमा, महिलामा 15, आदिवासीमा 25, मधेसीमा 20, दलितमा 11, पिछेमा 2 छ, जम्मा 163 जना। त्यस्तै अर्को छ हजाम खुलेको छ। यो कपाल काट्न हजाम पनि खुलेको छ, जहाँ चाहिँ 4 जना खुल्ला खुलेको छ। 1 जना अमर अशक्त प्रहरी परिवारबाट, महिलामा 1, आदिवासी जनजाति 1, मधेसी 2, दलित 1, जम्मा गरेर 10 जना खुलेको छ। त्यस्तै अर्को छ सिलाइ बुनाइ सम्बन्धी। सिलाइ बुनाइमा 5 जना खुल्ला, 1 जना अशक्त अमर परिवार, अनि महिलामा 1, आदिवासीमा 2, दलितमा 1 गरेर जम्मा 10 जना खुलेको छ। कुचिकार पनि खुलेको छ, प्रहरी कार्यालय सहयोगी। यसमा खुल्लामा 5 जना खुलेको छ। अमर अशक्त प्रहरीमा 1 जना, महिलामा 1 जना, आदिवासीमा 2 जना, मधेसीमा 1 जना, जम्मा 10 जना खुलेको छ। त्यस्तै प्रहरी कार्यालय सहयोगी धोबी पनि खुलेको छ, यो कपडा धुने धोबी। यो चाहिँ जम्मा खुल्लामा 6 जना छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरेर जम्मा 10 जना खुलेको छ। तपाईहरूलाई साह्रै सुनौलो अवसर आएको छ। यो चाहिँ अब यसको शैक्षिक योग्यता कति, कहाँ सम्पर्क गर्नुपर्ने पनि म विस्तृत रूपमा तल भन्दै जानेछु। प्रहरी निरीक्षक जम्मा 146 जना, प्रहरी जवान 1971 जना, प्रहरी कार्यालय सहयोगी भान्से 163 जना, प्रहरी कार्यालय सहयोगी हजाम 10 जना, सिलाइ बुनाइ प्रहरी कार्यालय सहयोगी 10 जना, प्रहरी कार्यालय सहयोगी कुचिकार 10 जना, प्रहरी कार्यालय सहयोगी धोबी 10 जना खुलेको छ। जम्मा चाहिँ 2320 जना खुलेको छ। यो चाहिँ साह्रै राम्रो अवसर आएको छ। दरखास्त फारम दर्ता मिति भनेको छ यो चाहिँ 78 8 महिना 19 गतेदेखि 78 9 महिना 23 गतेसम्म। समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेको 5 बजेसम्म भन्ने हुन्छ। सार्वजनिक बिदाको दिन बाहेक, सार्वजनिक बिदाको दिन चाहिँ यसको फर्म चाहिँ सब्मिट गर्न सकिँदै छैन। सार्वजनिक बिदाको दिन बाहेक अरू दिन चाहिँ तपाईँहरूले बिहान ठ्याक्कै 10 बजेदेखि बेलुका 5 बजेसम्म अथवा कार्यालय समयसम्ममा गएर फर्म आफ्नो दर्ता गर्न सक्नुहुनेछ। दरखास्त पाइने र बुझाउने स्थलहरू भनेर यहाँ दिएको छ, आफै पनि हेर्न सक्नुहुन्छ। प्रहरी निरीक्षक जनपथको लागि चाहिँ महानगरी प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा छ, फोन नम्बर पनि दिएको छ। त्यस्तै प्रदेश नम्बर 1 प्रदेश प्रहरी कार्यालय विराटनगर, प्रदेश नम्बर 2 प्रदेश प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढीमा गएर तपाईँहरूले आफ्नो दरखास्त बुझाउन सक्नुहुनेछ। सम्पर्क नम्बर पनि दिएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै प्रहरी जवान जनपथ र प्रहरी कार्यालय सहयोगको लागि पनि यहाँ सम्पर्क गर्न सकिन्छ। प्रदेश नम्बर 1 प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा, प्रदेश नम्बर 2 को प्रहरी तालिम केन्द्र जनकपुर,
हाल सम्पर्क कार्यालय राजविराज सप्तरीमा पनि गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी प्रहरी तालिम केन्द्र भनेको दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम कार्यालय केन्द्र भनेको पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र भनेको बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र भनेको दिपायल डोटी, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी परिसर ललितपुर, साथै जिल्ला प्रहरी कार्यालय सबै आफ्नो कुन जिल्ला छ, तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ त्यो आफ्नो जिल्लाको जुन जिल्ला प्रहरी कार्यालयमा त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो आवेदन दिन सक्नुहुन्छ। फर्म त्यहाँ पाउनुहुन्छ। दरखास्त राशि दस्तुर भनेको प्रहरी निरीक्षकको लागि 1000 रुपियाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% रु 200 का दरले थप दस्तुर लाग्नेछ। एकभन्दा बढी तपाईँहरू समावेशीमा भर्दै हुनुहुन्छ भने चाहिँ 1000 + 200, एकमा एउटा समावेशीमा भर्नुभयो भने प्लस थप गर्नुभयो भने त्यस्तै 200 थप हुँदै जानेछ। प्रहरी जवानको लागि 150 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको 20% रु 30 रुपियाँका दरले थप लाग्नेछ। प्रहरी कार्यालय सहयोगको लागि चाहिँ 100 रुपियाँ लाग्नेछ। एकभन्दा बढी समूहमा आवेदन दिनुभयो भने चाहिँ 20% भनेको 20 रुपियाँका दरले थप हुँदै जानेछ। उम्मेदवारको हद भनेको छ, उम्मेदवारको हद चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान र प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्त पाएको प्रहरी कर्मचारीले जनपथ प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारीको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपथ प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुल्ला प्रतिस्पर्धा गर्न सक्नेछ। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम बमोजिम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। प्रहरी जवान जनपद दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ। 23 वर्ष नागो भने चाहिँ तपाईँहरूले पाउनुहुन्न है। प्रहरी निरीक्षकमा चाहिँ 25 वर्ष। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियमले 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसमा तपाईँ अगाडि नै कार्यालय सहयोगीहरूमा हुनुहुन्छ भने चाहिँ कुनै पनि पदमा हुनुहुन्छ र प्रहरी जवानमा जाँदै हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ 25 वर्ष नागेको हुनु हुँदैन। प्रहरी कार्यालय सहयोगको हकमा चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। 18 वर्ष पुरा भई 25 वर्ष ननागेको। जवानको नि 18 वर्ष पुरा भई प्रहरी निरीक्षकको चाहिँ 20 वर्ष पुरा भयो है उमेर, 25 वर्ष ननागेको। जवानको चाहिँ 23 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता भनेको छ निरीक्षकको लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरह उत्तीर्ण गरेको, ब्याचलर पास गरेको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको। कुनै राजनीतिक दलमा सदस्य हुनुहुन्छ भने तपाईँले पाउनुहुन्न। आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। उचाइ छाती र तौल चाहिँ निम्नअनुसार छ। पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31 इन्च नफुलाउँदा 33 इन्च फुलाउँदा, तौल 50 केजी हुनुपर्नेछ। महिलाको उचाइ घटीमा 5 फिट हुनेछ, तौल कम्तीमा 42 केजी हुनेछ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। प्रहरी प्रधान कार्यालयबाट तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुनेछ। नेपाली नागरिक पनि हुनुपर्नेछ, विदेशी नागरिकले पाइँदैन। प्रहरी जवानको हिसाबमा चाहिँ अब शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको, भविष्यमा सामान्यतः सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, जनपद समूहतर्फको प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम क्रस 3 देखि 9 सम्म अन्य योग्यता पुरा भएको। यहाँ 3 नम्बरदेखि माथितिर 9 नम्बरसम्म भएको भनेको चाहिँ यो नेपाली नागरिक भएसम्मको। यो चाहिँ ठ्याक्कै
यो उचाइहरू तौलहरू सेम प्रहरी निरीक्षकै जस्तो हुनेछ प्रहरी जवानलाई पनि। अब अर्को छ प्रहरी कार्यालय सहयोगी शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको, भविष्यमा सामान्य सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, जनपद समूहतर्फको प्रहरी निरीक्षक पदको लागि तोके बमोजिम क्रस नम्बर 3 देखि 9 सम्म अन्य योग्यता पुरा भएको भनेको चाहिँ मासतिर प्रहरी निरीक्षकमा 3 नम्बरदेखि 9 नम्बरसम्म भनेको कुरा जुन छ त्यो चाहिँ पुरा भएको हुनुपर्ने छ। अर्को छ 7 नम्बरमा दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एक किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दाढी र कपाल काटेको 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, प्रत्येक तहको चारित्रिक स्थायी र प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेका हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट समकक्षता निर्धारणको प्रमाणपत्र, अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित कागजपत्र, आदिवासी जनजातिका लागि हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सोही सूचनाको आधारमा तर नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायका प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएकोमा सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गराएको कागजपत्र। मधेसीको हकमा पनि त्यस्तै नै हुनेछ। दलितको हकमा पनि सेम नै छ। पछाडिको क्षेत्रको हकमा आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाका स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दा बखत सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणपत्र गरेको कागजात दरखास्त फारमभित्र भर्ने दिनभन्दा 3 महिना अगाडिसम्म सिफारिस हुनुपर्नेछ। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नुपरेको कारण उल्लेख भएको पत्र दिएको हुनुपर्नेछ। दरखास्त फारममा संलग्न पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भने उम्मेदवारले स्वयंले अनिवार्य रूपमा दस्ताखत गर्नुपर्नेछ। परीक्षा विधि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुनेछ। विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। लिखित परीक्षा प्रहरी र प्रज पदको मात्र हुनेछ। लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुनेछ। वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिने व्यवहार जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। प्रयोगात्मक परीक्षा प्रहरी प्रकाश पदको मात्र हुनेछ। अनि विशेष स्वास्थ्य परीक्षा प्रहरी निरीक्षक पदको लागि मात्र हुनेछ। सक्षमता परीक्षण तथा अन्तर्वार्ता सक्षमता परीक्षण प्रहरी पदको मात्र हुने र अन्तर्वार्ता परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षक जनपद। प्रदेश प्रहरी कार्यालयहरू र महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने। विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र सक्षमता परीक्षण तथा अन्तर्वार्ता परीक्षा प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ। प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी 1 मा दरखास्त फारम वितरण तथा दर्ता केन्द्र परीक्षा सञ्चालन हुने केन्द्र। कहाँ परीक्षा फारम चाहिँ दर्ता गर्यो भने कहाँ परीक्षा दिनुपर्ने भन्ने कुरा जानकारी गराएको छ। यसमा जिप्रका, ताप्लेजुङ, पाँचथर, इलाम, शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरीमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूले 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा परीक्षा हुनेछ। परीक्षा सञ्चालन हुनेछ 1 नम्बर प्रदेशको। त्यस्तै 2 नम्बर प्रदेशको चाहिँ
2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा हुनेछ। त्यस्तै 3 नम्बर प्रदेशको लागि चाहिँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा हुनेछ। 4 नम्बर प्रदेशको लागि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा हुनेछ। 5 नम्बरको लागि लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीमा हुनेछ। त्यस्तै 6 नम्बरको लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत नेपालगञ्ज बाँकेमा हुनेछ हाल चाहिँ। त्यस्तै 7 नम्बरको लागि चाहिँ सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा हुनेछ। त्यस्तै अर्को चाहिँ प्रहरी महानिरीक्षक परिसर भक्तपुर ललितपुर काठमाडौँ साथै जिप्रका काभ्रे सिन्धुपाल्चोक रसुवा नुवाकोट र धादिङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको चाहिँ महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा परीक्षा हुनेछ। बुझ्नुहोस् है, अरू प्रदेशहरूको चाहिँ प्रदेश सम्पर्क कार्यालयमा प्रहरी कार्यालयमा परीक्षा हुन्छ भने यो 8 नम्बर दिएको चाहिँ मनप्र परिसर महानगरीय प्रहरी परिसर भक्तपुर ललितपुर काठमाडौँ साथै जिप्रका काभ्रे सिन्धुपाल्चोक रसुवा नुवाकोट र धादिङमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूले चाहिँ महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा परीक्षा दिनुपर्नेछ। 10 नम्बर मिति 2078 10 महिना 5 गते प्रथम चरणको परीक्षा सम्बन्धी जानकारी प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.mp मा राखिनेछ। त्यस्तै अर्को छ पुनश्च हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारहरूलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गरिनेछ। परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरूबीच मात्र छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। दरखास्त पेश गर्दा सक्कल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशित भएपछि दरबन्दी थप वा खाली नभई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सक्नेछ। यो विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाको पाठ्यक्रम नेपाली प्रहरीको वेबसाइट www.nepalpolice.gov.mp मा समेत हेर्न सकिने र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी आवश्यक कागजातहरू सङ्कलन राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ। यसको चाहिँ म तपाईहरुलाई लिंक तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर पनि तपाईहरुले लिंकबाट खोल्न सक्नुहुन्छ है। आफै खोल्दा पनि हुन्छ www.nepalpolice.gov.mp मा गएर। यदि तपाईहरुलाई त्यो गाह्रो हो भने म तल डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, त्यहाँबाट पनि तपाईहरुले आफ्नो खोल्न सक्नुहुनेछ। साथै अन्य जानकारीमूलक भिडियोहरू लिएर आउनेछु, यस सम्बन्धी रिलेटेड अन्य जानकारीहरू पनि लिएर आउनेछु। च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, च्यानललाई भिजिट गर्दै गर्नुहोस्। हस्त धन्यवाद।